महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लिलनाथ श्रेष्ठ हुनुहुन्छ तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु भन्छु धन्यवाद बधाई र सफलताको शुभकामना धन्यवाद पहिलोबाट मन्त्री भन्नुभयो हजुर कस्तो अनुभव गरिरहनु भएको छ भन्छु मैले जनताको बिचमा चाहिँ दुई हजार सैतिस सालदेखि काम गरिरहेको सिरा जिल्लामा अब तिन पटक म पार्टीको अध्यक्ष पनि भएँ पटक पार्टीको अध्यक्ष अध्यक्ष भयो जिल्ला विकासको उपसभापति थिए चौवन्न सालदेखि उन्सठी सालसम्म मलाई खासै नौलो केही लाग्दैन मलाई होइन तपाईँ मन्त्री बन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई विश्वास गर्नुभयो होइन र तपाईँले जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ त्यो मन्त्रालयको जिम्मेवारी दायित्व धेरै छ अब तपाईँले काम कहाँबाट सुरु गर्नु छ मान्छु म काम भनेको मैले हिजो शपथ ग्रहण लिएँ आजैदेखि नै मैले काम सुरु गरिसकेँ किनभने समयले कसैलाई पर्खिँदैन मलाई विश्वास गरेर सामान्य प्रधानमन्त्रीले मन्त्री बनाउनु भएको मैले केही गरेर देखाउनु छ त्यसैले मलाई समय धेरै कम छ त्यसैले मैले आजैदेखि आज शुक्रबार तिन बजीसम्म मात्रै मन्त्रालय थिएँ तर म मन्त्रालयबाट पाँच बजेर पैँतालिस मिनटमा म निस्केँ कर्मचारीलाई मैले भने मसँगै तपाईँ हिँड्नु हिँड्नुपर्छ म अठार घन्टा खट्छु अठार घन्टा तपाईँ मन्त्रालय बसेर अब काम गर्नुहुन्छ म अठार घन्टा खट्ने मान्छे हो मसँग तपाईँहरू हिँड्न सिक्नुहोस् तपाईँहरूलाई मैले के सहयोग गर्नुपर्छ ग्रेड दिनुपर्छ कि पुरस्कार दिनुपर्छ कि केही इन्सेन्टिभ दिनुपर्छ म दिन तयार छु हामी दुई एउटा रथको दुई पाङ्रा हो कर्मचारी र हामी मिलेर जानुपर्छ जनताको लागि देश र जनताको लागि भनेर मैले आफ्नो काम के छ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा समस्या के हो समाधानको उपाय के छ कार्यक्रम के छ भनेर आजदेखि मैले चाहिँ मन्त्रालयको आज सकाएँ अब मैले आइतबार विभाग र अन्य सङ्घ संस्थाहरूको बारे पनि जानकारी लिन्छु म लिएर यसलाई समस्या र समाधान एक्सन प्लान बनाउँछु म मेरो कार्यकालको एउटा प्लान बनाउँछु प्लान वेमा म जान्छु मैले भनेको छु म फर्स्ट विद्यार्थी बन्न चाहन्छु म तपाईँहरू पनि फर्स्ट कर्मचारी बन्न चाहनुहोस् त्यो भनेको तपाईँ र मेरो मेहनत र इमान्दारीमा भर पर्छ भने छु त्यो स्पिडले म काम गर्न चाहन्छु म दैनिक प्रशासन चलाउने बेला होइन अहिले देश अत्यन्त गम्भीर अवस्थामा छ कोरोनाले गर्दा राष्ट्र अन्तर्राष्ट्रिय रूपमा अत्यन्त आज विश्वमा नै यति ठुलो भ्यावह स्थिति आर्थिक स्थिति अत्यन्त क बिग्रिँदो अवस्थामा छ जापान लगायत हाम्रै नेपालको पनि विद्या आर्थिक अवस्था खस्कदै गएको छ यो बेलामा कोरोना महामारीको बाहना बनाएर हामी हातमा हात बाँध्ने होइन यो कुन मोडालिटीमा काम गर्ने त यो लामो समयसम्म जान्छ त्यसैले हामीले कोरोनाको बाहनामा काम गर्नु आफू सुरक्षित हुने अरूलाई सुरक्षित गर्ने कोरोना भनेको हाम्रो हातमा छ सुरक्षित हुन यसलाई अरू केही उपाय छैन हामीले मात्रै आफू बचेने र अरूलाई बचाउने त्यो स्ट्राटेजीको साथ अगाडि बढ्नुपर्छ होइन तपाईँले जुन कुरा बताइरहनु भएको छ कर्मचारी तन्त्रले तपाईँलाई साथ दिएला भन्छौ हाम्रो देशमा मलाई लाग्छ म दुई हजार चौवन्न सालमा जिल्ला विकास सिराको उपसभापति थियो मलाई आफू ठिक भयो भने कर्मचारी ठिक हुन्छ मलाई विश्वास छ आफू ठिक हुनुपर्छ कर्मचारीले राजनीति नेतृत्व खेलाउँछन् असफल बनाउँछन् भन्ने आरोप पनि छन् चौतर्फी रूपमा म दुई हजार चौवन्न सालमा छत्तिस सैँतिस वर्षको युवा थियो मलाई खेलाउन सकेन सबभन्दा पहिले म त्यहाँका ऐन नियम कानुन नीति निर्देशिका पुरा अध्ययन गर्छु आज मैले सबै डकुमेन्टहरू लिसकेका छु म म टोटल अध्ययन गर्छु एक साताभित्रमा त्यसैले आफूलाई नलेज भयो भने कसैले के पनि केही गर्न सक्दैन नलेज चाहिन्छ आफूलाई त्यो मन्त्रालयको ऐन नियम कानुन हामी कानुन नियमअनुसार हिँड्नुपर्छ कर्मचारीलाई भनिदिएको छु मेरो रोल हो नीति निर्माण गर्ने तपाईँहरूको रोल हो कार्यान्वयन गर्ने त्यसलाई तपाईँहरूले आफूलाई सुधार गर्नुहोस् मैले के सहयोग गर्नुपर्छ तपाईँहरूलाई म सहयोग गर्न तयार छु तर जनता र देशको लागि हामीले एकदम भोलि होइन आजै गर्नुपर्छ भोलि भन्ने कुरा हटाउनुहोस् भनेको छु मैले तर हाम्रो देशमा मन्जु था तपाईँलाई थाहा छ तपाईँ जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ महिला बालबालिका ज्येष्ठ नागरिक तर भयावह स्थिति छैन उहाँहरूको समस्या जटिल छ नि भन्छु स्थिति अत्यन्त जटिल छ त्यसमा दुई मात्रै छैन महिलाहरूको समस्या छ महिला हिंसा भइरहेछ प्रत्येक दिन समाजमा बलात्कार भइरहेछ कसरी तपाईँ यिन कानुन कार्यान्वयन गर्नुहुन्छ दोषीलाई कसरी दण्डित गर्नुको लागि पहल गर्नुहुन्छ मैले सम्हालेको मन्त्रालय भनेको सामाजिक रूपान्तरको लागि हो मेरो मन्त्रालय भनेको सामाजिक रूपान्तरण हो त्यसको लागि हामीले इमान्दारीपूर्वक लाग्यो भने त्यो क्रमशः न्यूनीकरण हुँदै जान्छ जादुको त छडित हुँदैन त्यसमा तपाईँको समाजको बनोट रहनसहन वातावरण संस्कार त्यसले प्रभाव पारेको हुन्छ अहिले वास्तवमा महिला हिंसाहरू वृद्धि भइरहेको अवस्था छ बलात्कार भइरहेको छ मधेसमा धेरै छ त गर्नुहुन्छ प्रदेशमा बक्सीको आरोप भइरहेछ बाल विवाह भइरहेछ दाइजो प्रथाहरू छ धेरै कुप्रथा छ त्यसको लागि रोक्न सक्नुहुन्छ तपाईँले त्यसको लागि हामीले सबै मिल्नुपर्छ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार हामी एउटै रथको पाङ्रा हो तिनटै सरकार हामी तिनवटा सरकार चाहिँ मिलेर अगाडि बढ्यो भने रोक्न सकिन्छ आफ्नो आफ्नो भूमिका छ हामीले केन्द्रीय सरकार सङ्घीय सरकारको आफ्नो भूमिका छ प्रदेश सरकारको आफ्नो भूमिका छ स्थानीय सरकारको आफ्नो भूमिका सबै सरकारले आफ्नो चाहिँ जिम्मेवारी बोध गर्यो भने त्यो क्रमशः हट्दै जान्छ न्यूनीकरण हुन्छ एकैचोटि एक त समाधान हुँदैन तर क्रमशः हुँदै जान्छ त्यसमा अब शिक्षा पनि जोडिया छ हाम्रो अन्धविश्वास पनि जोडिया छ कुरीतिले पनि हामी हामीलाई गाँजेको छ त्यस कारणले त्यो बिस्तारै क्रमशः न्यूनीकरण हुँदै जान्छ प्रदेश नम्बर दुईको कुरा गर्दाखेरि छापादै कञ्चनपुरको कुरा गर्दाखेरि अझै पनि पञ्चायती राखेर मेलमिलाप गराइन्छ नि किन यस्तो हुन्छ हाम्रो देशमा प्रदेश नम्बर दुईमा किन बलात्कारीलाई बचाइन्छ भन्नुहोस् त यो भनेको हाम्रो चेतनाको मैले अघि भने चेतना त्यहाँको रहनसहन त्यहाँको वातावरण त्यहाँको संस्कार त्यो हामीले भन्छ नि नानीदेखि लाएको बानी हाम्रो बाबेले त सधैँ हर्लेक्सै खानुहुन्छ भनेर पर्छ विज्ञापन दिन्छ नि त्यो नानीदेखि लाएको बानी हो त्यसैले त्यो क्रमशः हट्दै जान्छ त्यसको लागि सम्मान्य प्रधान सामान्य प्रधानमन्त्रीज्यूले आज पनि महानधिवक्तालाई बोलाएर सानो छलफल गर्नुभएको थियो मैले सुने कि भने उहाँले स्पष्ट कडाभन्दा कडा कानुन बनाएर जानुपर्छ जसले गर्दा महिला हिंसा न्यूनीकरण कसरी हुन्छ भन्ने कुरा आज निर्देशन दिनुभएको छ भनेर हाम्रो सचिव पनि भाग लिन जानुभएको थियो उहाँले भन्दै हुनुहुन्थ्यो त्यसैले सरकार यसको लागि अहिले पनि अध्यादेश ल्याएर कानुनहरू चेन्ज गर्ने क्रममा छ गरिरहेको छ त्यसैले यसमा तर समाजलाई पनि हामीले त्यो साथै चेतना अभिवृद्धिमा जानुपर्छ किनभने हाम्रै बहिनीलाई त्यस्तो भयो भने के हुन्छ हाम्रो आमालाई भयो भने के हुन्छ हाम्रो दिदीलाई भयो भने त्यो ठाउँमा हामीले राखेर सोच्नुपर्छ अरूलाई भयो भने मलाई पनि हुन्छ त्यो ठाउँमा जबसम्म हामी राख्दैनौँ तबसम्म त्यो सुधार हुँदैन हामीले स्वयं आफूलाई राख्नुपर्छ मलाई त्यस्तो लाग्छ किनभने सर्लाहीको कुरा गरौँ सिराको कुरा गरौँ सप्तरीको कुरा गरौँ धनुषाको कुरा गरौँ बाह्रको कुरा गरौँ पर्साको कुरा गरौँ त्यहाँको जनताको भनाइ के छ भन्दाखेरि यिन कानुन छ तर कार्यान्वयन हुन पाउँदैन काम दबाब हुन्छ अपराधीलाई बचाउनको लागि त्यो सही हो अब राजनीति दबाब भनेको हाम्रो जस्तो देशमा त्यो हुन्छ त्यसमा दुईमा छैन राजनीतिक दबाब तर के भने कर्मचारीहरूले ऐन नियम कानुनलाई ध्यानमा दिएर अगाडि जानुपर्छ त्यो जुन महिलाहरू छ महिलाहरूको हितको लागि उहाँहरूले जागिर खानुभएको राष्ट्र सेवकहरूले उहाँको दायित्व त्यो कर्तव्य पुरा गर्न त्यो प्रेसर आउन सक्छ कसैले भन्न सक्छ नेताहरूलाई तर त्यसलाई हामी जानु हुँदैन ऐन नियम कानुनलाई कार्यान्वयनतर्फ जानुपर्ने स्ट्रिक्टली जानुपर्ने अरे मान्छे हो हरेक ठाउँ होइन राजनीति हस्यप हामीलाई पनि भन्छ मन्त्रीज्यू फैलेको मन्त्रीले यसरी गर्नुहुन्थ्यो तपाईँ किन गर्नुहुन्न हामीलाई पनि भन्ला म जिल्ला विकास उपसभापति हुँदा तपाईँ त खालि कानुनको कुरा गर्नुहुन्छ पहिलेको सभापतिले त कानुनकै कुरा गर्दैन थियो जे गर थे वा थे। वा थे। भने पनि आफ्नो पार्टीको लागि गर्थ्यो भन्थ्यो मलाई पनि म कानुनको विद्यार्थी हो कसैले म कानुन जान्दिनँ भनेर छुट पाउनेवाला छैन म कानुनको जान्ने विद्यार्थी भएको हुनाले मैले कानुन कदापि मिसिन राम्रो हुँदैन म अक्षरस पालन गर्छु भनेर मैले ग एउटा सिस्टममा लगेँ अहिले पनि त्यहाँ सिरामा भन्दैछ पहिलोचोटि उपसभापतिले चाहिँ आफ्नो अधिकार प्रयोग गरे राम्रो सिस्टम बसाले भनेर त्यसैले त्यो कुरा भनेको स्वयं आफैले गर्ने हो कि हामीले गर्ने हो त्यो कुरा एन कानुनको कुरा गर्दै संविधान संशोधन गर्नुपर्छ र बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने बहस सुरु भएको छ त्यतातिर सरकार जान सक्छ अब सम्भावना के छ हामीले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू हेर्नुपर्छ हामीले मानव अधिकारका कुराहरू पनि हेर्नुपर्छ त्यो हेर्दा महिलाको कुरा पनि हेर्नु पऱ्यो अर्कोतर्फ मानव अधिकारको के छ कुन वेमा संसारमा गइरहेछ अहिले दुइटैलाई हेरेर काम गर्ने हो हामीले अहिलेकै कानुनलाई सुधार गरेर जान सक्यो भने सबभन्दा पहिले त जनता सचेत भयो भने क्रमशः त्यो घट्दै जाने हो जनता जब सचेत हुँदैन भने यस्ता क्राइमहरू बढ्दै जान्छ हामीले चे चेतना जगाउँदै जानुपर्छ चेतना जगाउनु पर्छ भन्छु बङ्गलादेशमा पनि तपाईँलाई थाहा छैन संविधान संशोधन गरेर यन परिवर्तन गरेर मृत्युदण्डको व्यवस्था गरियो नि त भर्खरै है बलात्कारलाई कारवाही गर्नुपर्छ जनमत वात्तै बढ्यो त्यहाँ सडकमा जनता आएँ के गर्न सक्ने अवस्थामा नेपाल सरकार छ कि छैन प्रधानमन्त्री केपी शर्मा ओलीको त चाहना के छ भन्दाखेरि कडा कानुन ल्याउनुपर्छ उहाँले भन्नुभएको छ अब मैले के भने जहाँ मृत्युदण्डको व्यवस्था गरेछ भ्रष्टाचार गर्दा त्यहाँ त्यहाँ निर्मूल भएको छ चा, भ्रष्टाचार इभेन चाइनामा निर्मूल भएको छ हाम्रो ऋषिजीलाई मैले सोधिरहेको छु चाइनामा एकदम स्ट्रिक छ त्यहाँको ठुला ठुला नेताहरूलाई पनि कारवाही गरिरहेको छ पार्टीले तर त्यहाँ पनि निर्मूल भएको छैन त्यो भनेको हामीले कडाभन्दा कडा कानुन कान बनाउँछ राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेर्नुपर्छ जबसम्म जनता सचेत हुँदैन तबसम्म यी घटनाहरू भइ नै रहन्छ त्यसैले यसलाई कडा कानुन पनि गर्नुपर्छ अर्को पाटो भने जनतालाई चेतना जगाउनुपर्छ साक्षर गर्नुपर्छ होइन गर्नै पर्छ किन जनतालाई हामीले चेतना जगाउनुपर्छ शिक्षित बनाउनुपर्छ होइन र आजको दिनमा संविधान संशोधन गरेर एन कानुनलाई परिवर्तन गरेर पर पनि दोषीलाई त कारवाही त गर्नुपर्दैन र भने दोषीलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेको मृत्युदण्डको व्यवस्था गर्न सक्छ नेपालको संविधानमा सिधा प्रश्न प्रिधा मैले भने यसमा हामीले अझै विज्ञहरूसँग राई सल्लाह लिनुपर्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्नुपर्छ जहाँ मृत्युदण्ड दिइरहेछ त्यसले के कस्तो छ त्यहाँको अवस्था जहाँ कडा कानुन रहेछ त्यसको कस्तो अवस्था छ विभिन्न कानुन बनाउँदा राष्ट्रिय रह अन्तर्राष्ट्रिय नियम का संविधानहरू हेर्नुपर्छ अध्ययन गर्नुपर्छ विज्ञसँग राई सल्लाह लिनुपर्छ फन्डामेन्टल राइटले के भनेको छ सबै कुरा हेर्नुपर्छ त्यसपछि सोचेर बनाउनुपर्छ कानुन भनेको आवेशमा बनाउने कुरा होइन कानुन भनेको दीर्घकालीन रूपमा त्यसले मुलुकलाई राम्रो कसरी गर्छ त्यसमा बनाउने हो एउटा आवेशमा जोसमा आएर हतारमा बनाउने होइन त्यसैले कडाभन्दा काढो कडा कानुन बनाउनुपर्छ र विज्ञहरूसँग विभिन्न देशको प्र्याक्टिसहरू हेर्नुपर्छ कसरी न्यूनीकरण गराएछ यसमा जुन देशमा महिला हिंसा कम भएको छ बलात्कारहरू कम भएको छ अपराधहरू कम भएको छ त्यो मोडालिटी के हो त त्यसबाट हामीले सिक्ने हो दुनियाँबाट सिक्ने हो जान्ने हो अनि गर्ने हो मलाई त्यस्तो लाग्छ भन्छु अब लागौँ बालबालिकाको कुरा गर्दाखेरि हाम्रो देशमा धेरै बालबालिकाहरू हराउने विभिन्न चाहिँ घरमा लगेर चाहिँ बाल मजदुरीमा राख्ने र सडकमा पनि तपाईँलाई थाहा छ बालबालिकाहरूको अवस्था गन्तव्यजुग छ तपाईँले हेर्नु भएको छ राम्रोसँग त्यसलाई तपाईँ रोकथाम गर्न सक्नुहुन्छ बालबालिकालाई एकदम सुरक्षित गर्न सक्नुहुन्छ बालबालिकाहरू मैले मन्त्रालयमा आज पनि बुझेँ पहिले भन्दा सडक बालबालिकाहरू धेरै न्यूनीकरण भएको छ घटेको छ अहिले सरकारको स्ट्राटेजी भनेको त्यो सडक बालबालिकाहरूलाई चाहिँ तपाईँको सुरक्षितसँग उनीहरूको जसको आमा छैन बुवा छैन त्यस्ता बालबालिकाहरूलाई चाहिँ राज्यको दायित्व बन् बन्छ हाम्रो संविधानमा पनि उल्लेख छ त्यस कारणले राज्यले अहिले तिनीहरूको लागि सडक बालबालिकाहरूलाई चाहिँ शिक्षा स्वास्थ्य हरेक चिजमा अभिभावकत्व प्रदान गरेर अगाडि बढ्ने क्रममा छ मलाई लाग्छ आगामी वर्षसम्ममा यसलाई चाहिँ जिरो बनाउने सरकारको लक्ष्य पनि छ त्यही अगाडि त्यही हिसाबले हामी त अगाडि बढ्छौँ अब सडकमा बालबालिका देख्न पर्दैन जनताले तपाईँको न्यूनीकरण चाहिँ हुन्छ है देख्दै देख्दैन भन्न सकिँदैन प्रधानमन्त्री भन्नुभएको छ सडकमा बालबाल्कै रहनु पर्दैन हामी राख्दैनौँ सम् त्यो त रा नराख्ने सरकारको लक्ष्य नै हो कि जिरो गर्ने लक्ष्य हो तर जिरो यस्तो छ कि तपाईँ आज सर्ट लगाउनु भएको छ सिलाउनु भयो भोलि प्यान्ट चा फाटिरहेको हुन्छ प्यान्ट टाई टाइप फाटिरहेको हुन्छ त्यसैले यस यो कुराहरू चाहिँ हन्ड्रेडै पर्सेन्ट न्यूनीकरण सरकारको लक्ष्य हो कोसिस हुन्छ तर चाहिँ म के भन्छु जिरो सधैँ जिरो अब जिरो भयो निल भयो हुँदैन कि न्यूनीकरण चाहिँ हुन्छ चा तर सबै बालबालिकाले पढ्न पाउनुपर्छ नि उनीहरूको दायित्व हो नि अधिकारको कुरा हो नि होइन हाम्रो अहिले हाम्रो फन्डामेन्टल राइटले भने बाह्र कक्षासम्म त नि शुल्क गराएको छ दलितहरूलाई तपाईँको डिग्रीसम्म नि शुल्क गराएको छ अहिले हाम्रो कानुनले फन्ड तँ त मौलिक अधिकारमा छ यो पढाउने लिखाउने काम गरेन भने उसले त हामीले मुद्दा हाल्न सक्छ र मुद्दा लाग्छ त्यस कारणले यो कानुनी व्यवस्था छ अहिले त्यो व्यवस्था अनुसार व्यवस्था पनि भइसकेको छ र के भने म तराईमा बस्छु अहिले पनि बालबालिकाहरूलाई आमा बुवाले पढाइरहेको छैन कसैको भैँसी चराउन राखेछ कसैले गाई चराउन राखेछ कसैले कुनै मानिसको घरमा राखिदिएछ उसको पढ्ने अधिकारबाट वञ्चित उसको आमा बुवा स्वयम्ले गरिरहेछ जबकि सरकार, अब सरकारले यसलाई स्थानीय तहले सरकारले अझ यसलाई अनुगमन गर्नुपर्ने आवश्यकता छ सरकारले प्रत्येक वर्ष विद्यालय भर्ना गर्ने साक्षर गर्ने भनेर लगाएको छ तर अहिले पनि हामीले के देखिरहेछौँ भने बालबालिकाहरूको स्वयं उसको आमा बुवा चाहिँ ले चाहिँ उसलाई नपढाउने अनि उसलाई कसैका जाग ऊ लगाइदिने नोकरी लगाइदिने भैँसी चराउन राखिदिने गाई चराउन राखिदिने कसैका काम गर्न राख्ने वास्तवमा उसको हक अधिकार वञ्चित भइरहेछ उसको उमेर भनेको पढ्ने हो लेख्ने हो खेल्ने हो तर उसलाई उसको स्वयं आमा बुवा दोषी छ यसको लागि हामीले चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनु जरुरी छ सरकारले अझै यसमा उसको आमा बुवालाई चेतना बच्चा पढ्नुपर्छ पढ़ अनि मात्र उसको भविष्य हुन्छ किन उसले छोराछोरी जन्माइसकेपछि उसको दायित्व बन्छ त्यो बालबालिकालाई बढाउने सबभन्दा पहिले त आमा बुवा स्वयं तपाईँको सचेत हुनुपर्छ त्यसलाई सरकारले प्रयत्नशील गरे प्रयत्नशील छ लाग्छु हामी यसमा अझ दृढ भएर लाग्छु योजना बनाएर जान्छौँ किन बालबालिकाको कुरा गर्दा भविष्यको कणधार हो नि त हो तर उनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिन सकेनौँ भने सम्पन्न बनाउन सकेनौँ भने उनीहरूको अधिकार हामीले सुनिश्चित गर्न सकेनौँ भने सरकारको के औचित्य रह्यो भन्नुहोस् त सरकारको दायित्व र औचित्य त रह्यो तर सरकारले चाहिँ त्यो बा भोलिको बालबालिका आजको बालबालिका भनेको भोलिको देशको कर्णधार हो जबसम्म हामी साक्षर जन्म हामी तयार गर्दैनौँ तबसम्म हाम्रो देशको विकास हुन सक्दैन त्यस कारणले हाम्रो कर्त राज्यको कर्तव्य हो त्यो बालबालिकालाई शिक्षित गर्न पढाउने लेख स्वास्थ्य शिक्षा सबै दिन अहिले सरकारले मौलिक अधिकारमा फन्डामेन्टल राइटमा रोजगारको ग्यारेन्टी शिक्षाको ग्यारेन्टी स्वास्थ्यको ग्यारेन्टी आवासको ग्यारेन्टी गएको गा छ त्यसै कारणले गर्दा उनीहरूलाई विशेष संविधानमा व्यवस्था छ त्यही त्यो बालबालिकाहरूको लागि जसको अभिभावकहरू छैन त्यसलाई अभिभावकत्व सरकारले प्रदान गर्ने वृद्धहरूलाई बालबालिकाहरूलाई या अपाङ्गलाई यो सबै गर्ने सरकारको दायित्वभित्र पर्छ क्रमशः यो संविधानलाई हामीले मौलिक अधिकार जुन पास गरिसकेका छौँ स्वरवटा त्यसलाई क्रमशः लागु भइरहेको छ र हाम्रो कर्तव्य हो त भोलि भविष्यको कर्णधारलाई जबसम्म देशमा हामीले राम्रोसँग उसलाई शिक्षा दिश्छा गर्दैन तबसम्म नेपाल तपाईँको अगाडि बढ्न सक्दैन त्यस कारणले यसलाई प्रायोरिटी राखेर हामी जान्छौँ तर बालबालिकाहरू विदेशमा लगेर बेचेको कुरा पनि आउँछ नि भन्छु त्यसतिर तपाईँहरूको ध्यान गएको छ यस्तो छ यो बालबालिकाहरूलाई जो अपराधी प्रवृत्तिको छ मानिसहरू छ अहिले पनि आज हाम्रो मन्त्रालयमा छलफल भएको थियो भोलि हामी पठाउँदैछौँ उन्नाइसजना कि कतिजनालाई इन्डि उद्धार गरेका व्यक्तिहरूलाई ल्याउनको लागि भोलि हाम्रो मन्त्रालयका जाँदैछ कर्मचारीहरू यो दुर्भाग्य बस के हो भने अहिले पनि बालबालिका बेचबिखनको कुराहरू महिलाहरू बेचबिखनको कुराहरू यस्तो कुरा अहिले पनि छ त्यसको लागि हामीले अझै चेतनाको आवश्यकता छ कडा कानुनको आवश्यकता छ र कार्यान्वयनमा विशेष जोड दिनुपर्छ राज्य यसमा यो यो कुरा आज पनि मैले छलफलमा कुरा बुझेँ के छ अवस्था भनेर बेचबिखनको यसतर्फ हाम्रो मन्त्रालयमा स्ट्रिक्टली लाग्छ किनभने मानवतासँग जोडिया छ कसैको बालबालिकाहरू बेचिँदा उसको आमा बाउलाई कति पीडा हुन्छ मेरो बच्चा त्यस्तो भयो भने मलाई कति पीडा हुन्छ त्यो हिसाबले सोचेर आफूलाई त्यो केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्यो भने अनि मात्रै हामी केही गर्न सक्छौँ त्यो भनेको यो गलत प्रवृत्ति संसारमै छ यसलाई हामीले कसरी स्ट्रिक्ट कडा कानुन बनाएर कसरी नियन्त्रण गर्ने हामी लाग्नुपर्छ होइन घरेलु कामदारको रूपमा बालबालिकालाई राख्ने प्रचलन पनि छ तर हाम्रो देशको संविधानले अठार वर्षभन्दा मुनिका मान्छेलाई काम लगाउन मिल्दैन मजदुरीमा राख्न मिल्दैन भनेको छ नि हामीले कानुनमा व्यवस्था गरेका छौँ होइन नाबालकलाई चाहिँ त्यसरी राख्न मिल्दैन भनेर तर के नै यसलाई हामीले भने नि यसमा सङ्घीय सरकारले मात्रै हुँदैन अब हामीले धेरै अधिकार चाहिँ स्थानीय सरकारलाई दिएका छौँ प्रदेश सरकारलाई दिएछौँ तिनवटै सरकारले यसलाई बालबालिका सम्बन्धी महिला सम्बन्धी त्यसपछि ज्येष्ठ नागरिक सम्बन्धी आपाङ्गता सम्बन्धी सङ्घीय सरकारले मात्रै तपाईँको विभाग राखेर हुनेवाला छैन आज पनि छल मेरो छलफल थियो हाम्रो मन्त्रालयको काम किन जुन हिसाबले जानुपर्ने म आउँछु अनि मैले भने किन गएन भन्दाखेरि उहाँहरूको भनाइ के थियो भने हाम्रो स्थानीय तहमा चाहिँ डाइरेक्ट पहिला महिला विकास अब स्थानीय तहमा गएको छ संविधानले व्यवस्था गरेको छ प्रदेशमा प्रदेशमा व्यवस्था गरेको गरेछ त्यसकारणले हाम्रो चाहिँ प्रदेश स्तरको पनि कार्यालय छैन स्थानीय तहको पनि कार्यालय भएन हामीले चाहिँ निर्भर स्थानीय तह प्रदेश सरकारमा हुनुपर्छ त्यस कारणले प्रत्येक गाउँपालिका स्थानीय तहमा ऐन नियम कानुन बनाएर महिला बालबालिका वृद्ध अपाङ्गको चाहिँ शाखा नै खोल्नुपर्ने हुन्छ स्थानीय प्रदेश सरकार र स्थानीय सरकारले जसले गर्दा हामीले पठाएको हा बजेट त्यो शाखाले कार्यान्वयन गर्न सकोस् मैले भने यो दसैँ भर्चुअल मिटिङ गर्ने सबै सामाजिक मन्त्रीहरूसँग साथै प्रदेशको मिटिङ गरेर यसलाई तपाईँहरूले प्रदेशमा चाहिँ ऐन बनाएर तपाईँहरूले यो विभागहरू बनाउनुहोस् अनि कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने कुरा हामी भर्चुअल मिटिङ राख्छौँ र रा त्यसलाई प्रयत्न गर्छु तर के भने तिनवटै निकाय चाहिँ एक्टिभ हुनुपर्छ चा। सङ्घीय सरकारले गरेर मात्रै हुँदैन त्यो त्यसको लागि म प्रयत्न गर्छु नौ वर्षको एघार वर्षको तेह्र वर्षको बालिकाहरूलाई मान्छेलाई चाहिँ सजाय दिनुपर्छ कडाभन्दा कडा अनि मैले मृत्यु गम्भीर मृत्युशील मैले चाहिँ के भने यो हामीले सरोकारवालासँग छलफल गर्ने कानुन व्यवसायहरूसँग छलफल गर्ने अन्त विज्ञहरूसँग छलफल गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने अनि त्यसपछि हामीले अगाडि बढ्ने कडाभन्दा कडा कानुन बनाएर हामी जाने त्यो हिसाबले जानुपर्छ हामीले महासन्धिहरू के के भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो सबै हेरेर हामी जानुपर्छ भन्छु अब लामो ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि पीडा छ कोरोनाको सङ्क्रमण भत्तै बढेको छ दीर्घ दीर्घरोगीहरू धेरै छन् र उनीहरूले भनेका छन् सरकारले हामीलाई सहयोग गरेन ना। ज्येष्ठ नागरिकहरूको कम्प्लेन आयो किन भन्नुहोस् त उनीहरूले सामाजिक भत्ता पाइरहेछन् सुरक्षा भत्ता पाइरहेछन् अहिले ज्येष्ठ नागरिकहरूले भत्ता पाइ नै रहेछ त्यसमा दुईमा छैन तर मेन कुरा भनेको के भने हाम्रो समाजको बनोटमा भर पर्छ हामीले ज्येष्ठ नागरिकहरूलाई उहाँको छोराले छोरीले परिवारले अहिले सङ्क्रमणबाट कसरी बचाउने राज्यले त पैसा दिएको छ अहिले तिन हजार रुपियाँ दिएको छ तिन हजार रुपियाँ नपाएको कुरा पनि बाहिर त्यो वास्तविकता के होइन त्यसमा स्थानीय तहमा सुरक्षाले होइन सरकारले स्थानीय तहमा पठाएको छ होइन स्थानीय तहले के गरिरहेको छ भने कसैले ढिलो कसैले चाँडो गरिदिने यस्ता कुराहरू छ मैले अघि नै भने तपाईँलाई ऋषिजी स्थानीय तह पनि जिम्मेवार बन्नु पर्यो ऊ पनि जनताबाट निर्वाचित हो सबैभन्दा प्रत्यक्ष सरकार गएर कुरा गर्न सक्ने झगडा गर्न सक्ने तल्लोको सरकार भनेको स्थानीय सरकार हो उसले आफ्नो जवाबदहि बोध गरेर अगाडि बढ्नुपर्छ त्यति मात्रै हो भने प्रदर्श प्रदेश सरकारले पनि त्यत्तिकै जवाबदेही लिनुपर्छ अहिले हाम्रो तिन तहको सरकार, सरकार बनिसकेपछि साना कामहरू स्थानीय तहले गर्ने मजौला काम प्रदेशले गर्ने ठुला काम, काम राष्ट्रिय स्तरको सङ्घीय सरकारले गर्ने त्यसका धेरै ऐन नियम कानुनहरू बनिएको छ र केही बाँकी बन्ने क्रममा छ यो यसलाई चाहिँ हामीले तिनै तह जिम्मेवारी गर्नुपर्छ किनभने तिन जनताले जिताएर पठाएको राष्ट्र जनताको काम गर्नको लागि सेवक भनेर जनताको काम गर्न पठाएको हो मालिक बनाउनु कुनै पनि जनप्रतिनिधिलाई पठाएको होइन उहाँहरूले दायित्व बोध गर्नुपर्छ स्थानीय तहको सरकारले प्रदेश सरकारले अनि तिनटै सरकार भनेको एउटै गाडाको पाङ्रा हो तिनटै पाङ्रा हिँडेन भने त्यो दुईवटा पाङ्रा हिँड्यो भने त गाडा चल्न सक्दैन त्यसै कारणले हामीले जिम्मेवारी बोध गरिसकेपछि पक्कै हाम्रो अगाडि बढ्छ हाम्रो आमा बुवाको समस्या छ घरमा पनि तपाईँलाई थाहा छ कतिपय ज्येष्ठ नागरिकहरू त विभिन्न ठाउँमा गएर बसेका छन् वृद्ध आश्रमहरूमा बसेका छन् उनीहरूको सुरक्षाको कुरा गर्दाखेरि उनीहरूको सुविधाको कुरा गर्दै सरकार कता कता चुकेको जस्तो लाग्दैन त मलाई हेर्नु सरकारको मात्रै दायित्व हुँदैन मैले अघि नै भनिसकेँ उसको उहाँको छोराको दायित्व हुन्छ छोरीको दायित्व हुन्छ छोरी परिवारको दायित्व हुन्छ समाजको दायित्व विदेशमा छन् के गर्ने समाजको दायित्व हुन्छ सबैको दायित्व हुन्छ रोल छ अलग अलग सबैको आफ्नो आफ्नो जसको छोराछोरी छैन अभिभावकत्व सरकारले प्रदान गर्ने भने छ त्यसको लागि सरकार त्यसमा प्रयत्नशील छ कसरी वृद्ध आमा बुवालाई सम्मान गर्नुपर्छ उनीहरूलाई हामीले रेखदेख गर्नुपर्छ भनेर पहिले उप पूर्व एमाले अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसैको लागि वृद्ध भत्ता सुरु गरेको र अहिले जति सरकार आएको छ उसले वृद्ध भत्तालाई बढाउँदै गएको क्रममा फेरि पनि भत्ता मन्त्री भइसकेपछि हामी हाम्रो सम्मान्य पाँच हजार हाम्रो सम्मान्य प्रधानमन्त्रीले प्रतिबद्धता जारी गरिरहेको छ यो सरकारकै अवधिमा हामी पाँच हजार पुऱ्याउँछौँ रेष्ठ नागरिकले पाँच हजार पाउँछ हामीले वृद्धलाई विधवालाई सम्मान गर्छौँ हाम्रो आमा बुवा हो हामी पनि एक दिन वृद्ध हुन्छौँ त्यसैले हामीले आफ्ना आमा बुवालाई सम्मान गर्छौँ सबैको पनि समस्या छ छ हिन्दू समाजले महिलाले के अरे हिन्दू समाजले हाम्रो आमा आमाबुवालाई देवताभन्दा ठुलो मानेको छ शास्त्रमा त्यस कारणले हामीले आमा बुवालाई सम्मान गर्नुपर्छ भनेर हाम्रो हिन्दू समाजको त्यस्तो प्रचलन छ र त्यस्तो धेरैले गरे पनि छ केही अब पुत्र होइन कुपुत्र पनि हुन्छ कुपुत्र छन् समाजमा व्यवस्था गर्ने घरबाट निकालिने केही कुपुत्रले चाहिँ गर्दैन त्यसको लागि राज्यले चाहिँ गर राज्यले गर्नुपर्छ त्यसमा केही कानुन नियम ऐन संशोधन गर्नुपर्छ भने हामी म गर्छौँ प्रधानमन्त्री केपी शर्माको स्पिट अनुसार तपाईँ काम गर्नुहुन्छ पाँच मैले सम्मान्य प्रधानमन्त्रीलाई भेटेर भनेको छु अस्ति सामान्य प्रधानमन्त्रीज्यू मैले तपाईँको नेतृत्वमा ए राम्रो काम गरेर म देखाउँछु प्लानिङ वेमा काम गरेर देखाउँछु म कुनै गुनासो म त्यो म दिन्न म पहिले जिल्ला विकासको उपसभापति हुँदा पनि जनताले औँला ठहराउन सकेन अहिले पनि म शिर जहिलेसम्म स गर्न सक्छु शिर उठाएर हिँड्छु जहिले सक्दिनँ म तैले तैले राजनीतिबाट बिदा लिन्छु त्यो दिनमा तर म शिर झुकाएर काम गर्दिनँ म जनता र देशको लागि काम गर्छु मैले प्रतिबद्धता जा जाहेर गरेका छु सिराली जनतासँग त्यसैले म प्रतिबद्धता जाहिर गर्छु ती सम्मान आमा बुवाहरूलाई कुनै पनि सम्मानमा आँच आउन हामी दिँदैनौँ अभिभावकत्व प्रदान गर्छौँ हामी भन्छु अब अपाङ्गता अपा अपा भएका व्यक्तिहरूको धेरै समस्या छ कोरोनाको बेलामा उनीहरू हेन्डल गर्न पाउँदैनन् तपाईँलाई थाहा छैन उनीहरूको समस्याबारे तपाईँ राम्रोसँग अध्ययन गर्नुहुन्न अब केही नयाँ पोलिसीहरू रणनीति बनाउनुहुन्न मैले आँखा नदेख्नेहरू छन् ऋषिजी मैले भनिहालेँ मैले हिजो शपथ नगरेर लिएँ आज मैले तिन बजे कार्यालयलाई पाउने छ बजे सघाएँ कर्मचारीहरूलाई म अठार घन्टा खट्छु तपाईँहरूसँग तर तपाईँ मलाई साथ दिनुहोस् म काम गर्न आएको हो त्यसैले म भोलि शनिबार पनि सक्नुहुन्छ अनि बस्नुहोस् भनेको थिएँ मैले अनि उहाँहरूले भने सर घट स्थापना हो अब हिन्दूहरूले महान पर्व हो आज नराखिदिए हुन्थ्यो भनेपछि ल म चाहिँ शुक्रबार शनिबार म जान्दिनँ म काम जान्छु त्यसको बापत तपाईँहरूलाई के सुविधा दिन चाहिन्छ म दिन्छु हाम्रो जे छ साधन स्रोत के पुरस्कार दिनुपर्छ म दिन्छु तर म विश्राम भन्ने मलाई थाहा छैन म दैनिकी मन्त्रालय चलाउन आएको होइन म काम गर्न आएको हो तपाईँहरूलाई काम गर्नुपर्छ तपाईँहरूले मलाई फर्स्ट विद्यार्थी बनाउनु म थर्ड विद्यार्थी बन्ने होइन त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधान गर्छ सरकारले एकदमै गर्छ नि त संविधानमा व्यवस्था भए भए संविधानमा व्यवस्था अनुसार उहाँहरूको समस्या समाधान गर्नलाई कुनै कसर बा बाँकी राख्दिनँ त्यहाँ कतिपय कुराहरू कार्यान्वयनमा कमी कमजोरी भएको छ मैले आज हेर्दाखेरि देखियो मैले भनिसकेँ आज यो समीक्षा आज यो ब्रिफिङ भयो अर्को दिन हामी समाज कल्याणको विभागको बुझ्छौँ अनि बाल सङ्गठनको त्यसपछि हामी एक्सन प्लान बनाएर जाने हो त्यो एक्सन प्लानमा हुने नाप्ने तौलले गरी तयार गर्नुहोस् न यति इन्ची र यति लम्बाइ यति चौडा यति केजी भनेर त्यो हिसाबले प्लान बनाउँछ त्यसमा तल माथि हुनु हुँदैन किनभने सार्वजनिक यातायातमा अवकन्द भएको व्यक्तिहरूको लागि सिट छुट्याएको छ तर बस्न पाउँदैन उनीहरू गुनासो छ मान्छु त्यही त मैले भनिहालेँ कतिपय हाम्रो एन हुँदाहुँदै कार्यान्वयनमा कमजोरी छ अनुगमनमा कमजोरी छ मैले भने कोरोनाको बाहनामा कसैलाई छुट हुँदैन मोडालिटी चेन्ज गरौँ हामी आफै पनि सुरक्षित हौँ अरूलाई पनि सुरक्षित कसरी हुन्छ त्यो मोडालिटीबाट हामी अगाडि बढौँ अन्य राष्ट्रहरूले कसरी सुरक्षित भएर काम अगाडि बढिरहेछ त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ मैले कर्मचारीहरूलाई भनिसकेको छु त्यस कारणले यो कुरालाई हामी विशेष प्राथमिकतामा राखेर जान्छौँ त्यसो भए उनीहरूलाई सेवा सुविधा दिन सरकार तयार छैन अपाङ्गता भए व्यक्तिहरूलाई विशेष रूपमा दिन सक्छ यो कोरोनाको रोकथामको बेलामा सङ्क्रमणको बेलामा यसबारे म अध्ययन गर्दैछु सामान्य प्रधानमन्त्रीसँग छलफल गर्छु राज्यको साधन स्रोतले भ्याएसम्म तिनीहरूलाई हामीले सम्मान मेरो मन्त्रालय भनेको सामाजिक मन्त्रालय हो रूपान्तरण गर्ने उनीहरूलाई कसरी वृद्धलाई खुसी राख्ने बालबालिकालाई असल नागरिक कसरी बनाउने अपाङ्ग भएका व्यक्तिले अपाङ्गता नभएको कसरी फिल गर्ने रोजगारी कसरी दिने उनीहरूले रोजगारीको अवसर चाहिँ सरकारले जुटाइदियोस् भनेर भनेका छन् रोजगारी उनीहरूलाई रोजगारी कसरी हामीले दिने त्यो फिल नहोस् म अपाङ्ग हो म वृद्ध भयो मेरो मेरो छोराछोरी हो भने छैन भने उसले फिल नगरोस् त्यो हिसाबले हामीले महिलाले मेरो चाहिँ कोही पनि छैन भनेर नसम्झोस् त्यो अभिभावकको त हामी प्रदान गर्छौँ मेरो प्रतिबद्धता हो त्यसको लागि मैले के गर्नुपर्छ गर्छु हाम्रो सामान्य प्रधानमन्त्रीको जुन स्पिड छ त्यसलाई like मेरो मन्त्रालयबाट चाहिँ म कमी हुन दिन म म केही समय विश्राम विश्रामपछि पुनः आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् मन्त्रीज्यू विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्नेछु धन्यवाद अब लागु सरकारको प्रभावकारितातिर वर्तमान सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन भने तपाईँकै पार्टीका शीर्ष नेताहरूले भन्न थालेका छन् प्रचण्ड माधव नेपाल झललाथले त्यो सही हो तपाईँलाई के लाग्छ सबभन्दा पहिला म के भन्छु भने काम गर्न सकेन भन्दाखेरि अहिलेसम्म कसैले पनि नगरेका काम सामान्य प्रधानमन्त्रीले गर्नुभयो जो भनेको तपाईँको सुस्ता महेशपुर कालापानी का विवादहरू थियो पहिलादेखि नै भारत जस्तो जो विश्वमा उदयमान राष्ट्रको रूपमा अगाडि बढिरहेछ उसलाई चुनौती दिने आजसम्म चुनौती दिन सकेका थिएन प्रधानमन्त्री त सरकार त काङ्ग्रेस पनि भयो कम्युनिस्ट पनि भयो तर कसैले पनि अहिलेसम्म तपाईँको त्यो हाम्रो भूभाग नक्सामा समावेश गर्न सकेका थिएन र भा भारतसँग यो हाम्रो भूमि हो फिर्ता गर्नुपर्छ भन्न सकेका थिएन तर पहिलो व्यक्ति हो उहाँको लिडरसिपमा काङ्ग्रेस होस् या तपाईँको अहिलेको जसपा होस् सबैलाई राष्ट्रको लागि एक ढिक्का भएर जुन उहाँले एउटा ऐतिहासिक काम गर्नुभयो त्यसले गर्दा त्यो एउटा राम्रो काम हो कि होइन जनता नेपाली जनताको मनमा मस्तिष्कमा चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीले ऐतिहासिक काम गर्यो भनेर एउटा काम म तपाईँलाई भन्न चाहन्छु दोस्रो भनेको जति बेला तपाईँको भारतले नाकाबन्दी लगायो जतिखेर हामीलाई अस्थिको हाहाकार थियो खाने मटेतेलको हाकार थियो डिजेलको हाहाकार थियो खाद्यान्नको हाहाकार थियो त्यति बेला केपी शर्मा ओलीले त्यस्तो देशमा तपाईँको आगो बलिरहेको अवस्थामा मधेस आन्दोलन भइरहेको अवस्थामा जबसम्म भारतले यो नाकाबन्दी हटाउँदैन तबसम्म म भारत जान्न भनेर भन्ने व्यक्ति त केपी ओली थिएँ नि त राष्ट्रको लागि अर्को तेस्रो कुरा भनेको त्यति बेला आजसम्म हामीले एउटै देशमा परनिर्भर भएको रहेछ नि त त्यतिखेर हामीले ऐतिहासिक काम गऱ्यो दीर्घकालीन ऐति ऐतिहासिक काम गऱ्यो जो चाइनासँग एउटा व्यापार सन्धि भएको नरहेछ पारवन सन्धि नभएको रहेछ अहिलेको सरकारले केपी ओलीको सरकारले तपाईँको व्यापार सन्धि पारवन सन्धि काम गर्यो जसले गर्दा अहिले हामीले चारवटा समुद्रहरू प्रयोग गर्न पाउने सम्झौता भयो छवटा तपाईँको थमार्गहरूबाट के अरे बालसम्म ल्याउने सम्झौता भयो तर सम्झौता मात्र कारण भएको छ नि भन्छु यो यो कारणको चरणमा छ अहिले तपाईँको विभिन्न नाकाहरू चाहिँ नाकाबाट सामानहरू आएको ना। छैन समस्या छ चिनबाट किन सामग्रीहरू आएन यस्तो छ हामीहरू बसिरहेको छ नाकामा अहिले अब नाका खोल्यो फेरि कोरोना कारणले रुकेको छ त्यो कोरोनाको टेस्ट फेरि ठिक भइसकेपछि नाका खुल्छ अब तपाईँको हाम्रो अहिले जम्मा पहिले तातो पानी थियो त्यसपछि हामीले कोरोना नाका भयो अन्य अर्को नाकाहरू चाहिँ त्यहाँ नाका माल मालसम्म ल्याउँदा सडक चाहियो सडकहरू बन्ने क्रममा छ हामी सीमित साधन स्रोत भने भएको हुनाले भन्ने बित्तिकै सबै चाहिँ कार्यान्वयन हुँदैन क्रमशः सडकहरू बन्ने क्रममा छ त्यो बन्दै गएको छ क्रमशः फुल्छ अनि तपाईँले भन्नु प्रधानमन्त्री राम्रो काम गर्नु भएको छ भनेर तर तपाईँकै पार्टीका नेताहरूले सरकारको आलोचना गरेका छन् डाक्टर बाबुराम भट्टले त स्पष्ट के भन्नुभएको छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड शेरबहाड ददेव मिलेर नौ अर्ब रुपियाँ कमिसन खानुभयो बुढी गण्डकी परियोजनामा अब म मात्रै ठिक अरू सब बेठिक अरू सब बैमान म मात्रै इमान्दार भन्ने भन्ने मान्छेले उहाँ सामान्य पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्री उहाँलाई म के क्वस्चन गर्न चाहन्छु भने जसले आरोप लगाउँछ उसैको कानुनमा के भन्छ पुष्टि गर्ने चाहिँ उसैको काम हुन्छ प्रमाण जुटाउने आरोप लगाउने मान्छेले नै प्रमाण जुटाउनुपर्छु प्रमाण दिन तयार छु गर्नु पऱ्यो नेकपालेर नेपाल कम्युनिस्ट पार्टी नेकपालेर काङ्ग्रेसले विज्ञप्ति निकालेछ उहाँलाई म के भन्न चाहन्छु भने पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूलाई के अरे तपाईँको बाबुराम भट्टराईज्यूलाई तपाईँले प्रमाण दिनुहोस् प्रमाण दिइसकेपछि अख्तियारले कारवाही गर्छ म एउटा यो सरकारको मन्त्रीको हिसाबले म के भन्न चाहन्छु उहाँलाई प्रमाण दिनुहोस् अहिलेको सरकारले सामान्य प्रधानमन्त्रीज्यूले पदबाट राजीनामा दिन्छ तपाईँ प्रमाण दिनुहोस् न सो त प्रमाण दिएपछि त तपाईँ मुद्दा चलिहाल्छ नि त प्रमाण पेस गर्नुहोस् मुद्दा चल्छ अहिलेको अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीले तपाईँ प्रमाण दिनुहोस् न म भन्छु नि उहाँको मन्त्री परिषदको सदस्यको हिसाबले उहाँले प्रमाण दिनुभयो भने उहाँले पद छोड्न तयार हुनुहुन्छ छोड्नुहुन्छ तर त्यतिकै एउटा जिम्मेवार व्यक्तिले सबैलाई दोषी देख्ने तिनजना शीर्ष नेताहरूको नाम मुच्नु भएको छ उहाँले त त्यही त अब दुईवटा एउटा प्रमुख प्रतिपक्षी भयो एउटा सत्तारूढ पार्टी भयो उहाँलाई ठुलो अझै नेता अब त उहाँ कहाँ पुग्नु भयो थाहा छैन सिद्धान्त कहाँ छ विचार कता छ कुन हिसाबले विभिन्न पार्टी कुन पार्टीसँग तपाईँको अहिले एकता भएर गएको छ उहाँलाई त अब ठुलो पार्टी बन्नु छ अनि यस्तै यस्तै प्रचारबाजी गलत कुराहरू दिनु हुँदैन तथ्य सत्यमा बोल्नुपर्छ एउटा सामान्य प्रधानमन्त्री भइसकेको मान्छेले प्रोटोकलको हिसाबले मन्त्रीभन्दा माथि हुन्छ के बोल्ने के नबोल्ने त्यो कुरालाई प्रमाणसहित बोल्नुपर्छ त्यत्तिकै बोल्नु हुँदैन राम्रो कुरा छ भएको भनेर भनिरहेको तपाईँलाई के लाग्छ ला यो परियोजना अगाडि बढ्न सकेन कमिसनको खेल हो हेर्नुहोस् त्यसको लागि छानबिन गर्नु पऱ्यो नि त उहाँले प्रमाण दिनु पऱ्यो नि त छानबिन भइहाल्छ बाबुराम भट्टाले प्रमाण दिनु पऱ्यो उहाँले प्रमाण दिएपछि सामान्य प्रधानमन्त्रीलाई हामी के भन्छौँ छानबिन गर्नु पऱ्यो भने छानबिन गर्नुहुन्छ तर त्यसले छानबिन गर्छ प्रमाण एकदम गर्छ तर त्यत्तिकै आरोप लगाउनुहुन्छ के सामान्य मान्छेभन्दा सामान्यले पनि यो कुरा एकदमै राम्रो लागिरहेको छैन कि जसले सुनिरहनु भएको छ म एकदमै राम्रो अरू सबै बेठिक सबै भ्रष्ट अरू सब मा... करप्टेड मान्छेहरू हो म मात्रै राम्रो भएको प्रधानमन्त्री हो भनेर उहाँले जुन अहम छ त्यो राम्रो चाहिँ सोभ्ने भएको छ तर डक्टर बाबुराम भट्टराईले मसँग मेरै अन्तर्वादमा भन्नुभएको छ प्रचण्ड जस्तो भ्रष्टाचारी नेता एसियामा कोही पनि छैन भन्नुभएको छ ठिक छ मुखले भनेर हुँदैन ऋषिजी मैले के भने उहाँले प्रमाण दिनु पर्यो कि प्रमाण दिनुहुन्छ पनि छानबिन हुन्छ सजाय गर्नुपर्छ कारवाही गर्नुपर्छ उहाँले यदि प्रमाण दिनुहुन्छ भने नेताहरूलाई कारवाही गर्नुपर्छ म एउटा जनताको हिसाबले पनि मन्त्रीको हिसाबले मात्रै होइन जनताको हिसाबले म भन्छु कसैलाई भन्नुभएको छ डाक्टर बाबुराम भट्टलाई गैर जिम्मेवारी अभिव्यक्ति नदिनुहोस् जनतामा भ्रम सिर्जना नगरौँ भनेर भन्नुभएको छ सरकारको त्यही हो नीति अनि उहाँ जस्तो व्यक्तिले यस्तो कुरा बोल्नु सोप्ने होइन क्या त्यसमा सरकारले भष्टा रोक्न सक्छ हेर्नु मैले अघि नै भनिसकेँ तपाईँको न्यूनीकरण गर्दै जाने हो कडा कानुन बनाउँदै जाने हो भ्रष्टाचारी जेल हाल्नु पर्यो मृत्युदण्ड दिनु पर्यो नि त अब पहिलेको तुलनामा तपाईँ अहिलेको डाटा हेर्नुहोस् मैले डाटा असारसम्ममा धेरै भ्रष्टाचारमा कारवाही भएको छ यो क्रमशः अझै सामान्य प्रधानमन्त्रीले यसलाई चाहिँ स्ट्रिक्टली जान भनेर निर्देशन पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिएको र हामीले कुरा गर्दा हामीलाई भन्नुहुन्छ स्ट्रिक्टली जानुहोस् यसलाई कसरी न्यूनीकरण गर्ने प्लान बनाएर अगाडि बढोस् भन्नुभएको छ तपाईँले चिनेको प्रचण्ड कस्तो व्यक्ति आज खुलासा गर्नु तपाईँको पार्टीको कार्यकारी अध्यक्ष उहाँ हाम्रो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हुनुहुन्छ हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँलाई म सम्मान गर्छु अब उहाँ र अहिलेका हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले एकदमै साहसिक निर्णय गर्नुभयो जसले दुई धुर्मा रहेका पार्टीहरू एकता भएर गयो र दुईवटा पार्टीले चाहिँ अहिले दुई तिहाएको लगभग नेतृत्वमा अगाडि बढेको छ उहाँ एउटा निर्णय साहसिक निर्णय गर्ने मान्छे मध्ये उहाँ पनि हो म भन्छु मैले बुझेको के भने साहसिक निर्णय गर्ने मध्ये जस्तै हाम्रो सामान्य प्रधानमन्त्रीले निर्णय क्षमता हुनुहुन्छ निर्णय गरेपछि अडान लिनुहुन्छ राइट कुरोमा त्यस्तै उहाँले पनि साहसिक निर्णय गर्न सक्ने क्षमता हुनुहुन्छ प्रचण्डजी त्यसमा प्रचण्ड पनि साहसिक निर्णय गर्न सक्ने नेता हो तपाईँले चिनेको व्यक्ति तपाईँ मैले के भने दुईटा निर्वाचन प्रतिस्पर्धा गर्नुभयो नि दुई हजार सत्ता संविधान सभाको दोस्रो निर्वाचन होइन हजुर उहाँबाट तपाईँको बिचमा द्वन्द्व पनि भयो विवाद पनि भयो तपाईँ अदालत पनि जानुभयो हजुर तपाईँलाई उहाँले जित्नुभयो हजुर अदालतबाट तपाईँले हार्नुभयो हजुर कस्तो व्यक्ति हो त प्रचण्ड नेपाली राजनीतिमा ने हो मैले बुझेको मैले भने नि उहाँ हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ उहाँलाई मैले के भने त्यो विगतको कुराहरू म केही गर्न चाहन्न ऋषिजी म अहिलेको कुरा गर्न चाहन्छु मैले उहाँलाई कस्तो रूपमा चिनेको छु भने हामी स्थानीय तहको निर्वाचनमा लड्यौँ अलग अलग भएर काङ्ग्रेससँग पनि पूर्व माओवादीहरू मिलेर लड्यो स्थानीय तहमा तर त्यसलाई हामीले अर्को एक वर्ष नपुग्दै अर्को हाम्रो प्रदेशको चुनाव र प्रतिनिधि सभा चुनाव हुँदा दुइटै अध्यक्षले चाहिँ तपाईँको साहसिक निर्णय गरेर नै दुईवटा पार्टी एकता गरेको त्यो हिसाबमा उहाँ साहसिकै नेता हुनुहुन्छ भनेर कुरा मिलेको छैन भन्छन् भन्छ प्रचण्डको बिचमा दरार छ हाम्रो दुईवटा पार्टीको चाहिँ विभिन्न कारणले लामो समय पार्टी एकीकरणका प्रक्रियाहरू काम गर्न ढिलो भयो विभिन्न कारणले जब अहिले हामी सङ्क्रमणकालमा छ दुईवटा पार्टी जबसम्म दुईवटा पार्टीको काम सबै सक्दैन अर्को महाधिवेशन हुँदैन यस्ता ठुला पार्टीमा सानातिना कुराहरू भइरहन्छ म आदरणीय नेताहरूलाई के आग्रह गर्छु भने यो त हामीले हाम्रो शीर्ष नेताबाट हामीले सिक्ने हो बुझ्ने हो उहाँहरूले हाम्रो भविष्य हेरेर रा, राष्ट्र जनताको आवश्यकतालाई हेरेर एकता गर्नुभएको छ जसरी तपाईँहरूले एकता गर्नुभएको छ त्यसरी नै यसलाई चाहिँ पार्टीलाई चाहिँ महाधिवेशन गरेर हामीले यो काललाई पार गर्नुपर्छ भनेर नेताहरूलाई मेरो आग्रह छ र नेपाली जनताको भावना पनि त्यही हो तर हामी दुइटा ठुलो पार्टी एक ठाउँमा आछस् हाम्रो एकता प्रक्रिया पनि नसकेको अवस्थामा अब यो झिना मसिना कुराहरू भइरहन्छ तर हाम्रो दुइटै नेताहरू जिम्मेवार छ उहाँहरूले दुईवटा पार्टीलाई एकता प्रक्रियालाई टुङ्गो लगाएर यो पार्टीलाई राम्रोसँग अगाडि बढाउनुहुन्छ पनि म चाहिँ आशा र विश्वास गर्छु अब तपाईँ आज जुन पदमा हुनुहुन्छ तपाईँले सरकारको पर्फमेन्सको बारेमा स्पष्ट रूपमा राख्नुभयो सरकारले राम्रो काम गर्छ गर्नुपर्छ गरेको छ भनेर भन्नुभएको छ तर केपी शर्मा उसलाई असफल प्रधानमन्त्री भन्ने उसलाई तपाईँ के भन्नुहुन्छ त उहाँहरूको कुण्ठा हो पीडा हो उहाँहरूको कुण्ठा र पीडा हो जसले भनेको किनभने मैले अघि नै भनिसकेँ किन चाइनासँग चाहिँ तपाईँले कम्तीमा पारबन्ध पनि त नक्सा जारी गर्नुभयो गर्नु तर खोइ त भूमि फिर्ता आएकोले फिर्ताको लागि हाम्रो सरकारले फिर्ता आउँछ फिर्ताको लागि सरकारले पटक पटक वार्ता गरिरहेछ प्रयास गरिरहनु भएको छ तोख सुखै छैन जबसम्म भारतले हाम्रो प्रमाणको आधारमा वार्ता गर्नै पर्छ त्यो समस्या समाधान गर्नै पर्छ हाम्रो हाम्रो भूमि फिर्ता गर्नै पर्छ अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनको का आधारमा हामीलाई गर्नुपर्छ कुनै पनि देश सानो र ठुलो भूगोलको आधारमा हुँदैन सबै राष्ट्रको समान अस्तित्व हुन्छ कुनै पनि देशले अम नगरे हुन्छ उहाँले सबै मित्र राष्ट्रहरूसँग चाहिँ राम्रो व्यवहार गऱ्यो भने मात्रै भारतको गर्ने विकास हुन्छ उहाँहरूको हितमा हुन्छ सानो राष्ट्र भनेर रा दाबेर रा अहिलेको अवस्थामा कुनै पनि राष्ट्र सानो ठुलो होइन त्यसैले म त के भन्छु भने हाम्रो सामान्य प्रधानमन्त्रीले पहल गरिरहनु भएको छ पराष्ट्र मन्त्रालय वार्ता भइरहेको छ उहाँले हामीलाई अहिलेसम्म जुन हिसाबले सहयोग गर्नुपर्ने वार्ता गर्नुपर्ने प्रमाण जुटाउनु पर्ने हामीले त जुटाइसकेर पेस गरिसकेका छौँ उहाँहरूले यसलाई जुन हिसाबले लिनुपर्ने जिम्मेवारी हिसाबले लिएको छैन तर यो यो संसारले हेरिरहेको छ यो नेपाललाई यसमा अब ठुलो आज या भोलि उहाँले वार्ता गर्नुपर्छ र प्रमाणको आधारमा हाम्रो नेपालको भूमि फिर्ता गर्नै पर्छ त्यसमा दुई मात्रै छैन भारत नेपालले पहल गरिरहनु भएको छ ओली कम् हाम्रो प्रधान सामान्य प्रधानमन्त्रीजीले त्यसो भए अहिलेको अवस्थामा तपाईँले जुन कुरा भनिरहनु भएको छ संविधान संशोधन आजको आवश्यकता हो प्रदेश नम्बर दुईको तपाईँ नेतृत्वकर्ताको रूपमा बताउनुहोस् त हेर्नुहोस् कुनै पनि संविधान दुनियाँमा एकपटक बनाइसकेपछि अब यो चाहिँ बाइबल र कुरान होइन यसमा संशोधन हुँदैन है भन्ने छैन तर मधेस बेस पोलिटिकल पार्टी खास गरी जनता समाजवादी पार्टीले संविधान संशोधनको विकल्प छैन मधेसमा अधिकार पाएन जनताले भनिरहेछन् नि त हेर्नुहोस् संविधान भनेको आवश्यकताको आधारमा अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको आधारमा हुने कुरा हो संविधानमा चाहिँ एकपटक लेखे सबै अब पुगिसके केही पनि हुँदैन होइन यो समय समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको आधारमा यो संशोधन हुँदै जाने हो त्यसैले संविधान के को लाग्यो भने राष्ट्रिय को लागि जनताको लागि हो जनताको चाहना आवश्यकता हुँदै जान्छ संविधानमा संशोधन हुँदै जान्छ संशोधन गर्दा जनताको हितमा हुन्छ भने संशोधन हुन्छ त्यसमा दुई मतै छैन हामी जनताले अधिकार पाएनन् रे जनजाति आदिवासी दलित संविधानमा अब मैले चाहिँ त्यस्तो देखाएको छुइनँ मैले त के भनिरहेको छु अहिले जुन संविधानमा लेखिएको छ त्यही कुरालाई कार्यान्वयनको आवश्यकता छ जे कुरा पुगेन यो त यो अहिलेको संविधान भनेको त तपाईँ सम्झौताको दस्तावेज हो नि त यसमा सबै पार्टी मिलेर तपाईँको सहमतिबाट न भनेको के यो संविधानमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले पार भनेको कुरा पहिले भयो त म पूर्व माओवादीले जे कुरामा आएको थिएँ प्रत्यक्ष प्रणाली राष्ट्रपति चाहिँ प्रणालीमा जानुपर्छ हाम्रो चाहिँ पूर्व एमाले प्रधानमन्त्रीको प्रणाली प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनबाट जानुपर्छ भन्ने कुरा गरेका थिए काङ्ग्रेसले चाहिँ होइन यसमा केही परिमार्जन गरेर जानुपर्छ भएका थिए सबै पार्टी नमिलिकन यो संविधान त दुई तिहार बहुमतमा पुग्ने काङ्ग्रेसले सहयोग नपुग्ने अवस्था थियो त्यसमा केही संशोधन भयो भने त दुई वर्षसम्म अविश्वासको प्रस्ताव लगाउन नपाइने केही कुराहरू संशोधन भयो परिमार्जन भयो तर यो संविधान चाहिँ अब पुलिस टप कमा केही पनि चेन्ज गर्नु पर्दैन बिल्कुलै ठिक छ भन्ने पक्षमा छुइनँ तर के भने मधेसी जनता होस् या थारू होस्ता छन् कि छैन संविधानमा सबै नेपाली जनताहरूले अधिकार पाएको छ संविधानमा आवश्यकता अनुसार संशोधन गर्दै जाने हो संविधान यो चाहिँ पूर्ण छ केही पनि संशोधन गर्नुपर्छ कि आवश्यक छ हाम्रो देशमा संहिताको औचित्य आवश्यकता छ तर म यो संविधान चाहिँ पूर्ण छ केही पनि चेन्ज गर्नु पर्दैन भन्ने पक्षमा होइन सुन उहाँहरूले त्यो नभनेको त मात्रै उहाँहरूलाई जित्नुहुन्न त अनि प्रदेशमा अनि के गर्छ त उहाँहरूले त्यो कुराहरू नल्याए भने त भोट जनताबाट कहाँ दिन्छ तर अहिले उहाँहरू आफै सरकारमा छ उहाँहरूले के गरिरहनु भएको छ के उहाँबाट सन्तुष्ट छ प्रदेश नम्बर पर... काम नम्बर दुईका जनताहरू उहाँहरूबाट सन्तुष्ट छ त अरूलाई तपाईँले आरोप लगाइरहँदा तपाईँ आफै ठिक छ कि छैन भने हेर्नु परेको परेन उहाँहरूले गरेका काम सब सन्तुष्ट छ त्यस कारणले म चाहिँ यो चाहिँ संविधान दब... सरकारले जनताको चाहना अनुसार काम गर्न सकेको छैन असफल भयो अब मैले मात्र के मात्रै दुई नम्बर प्रदेशका सरकारले जनतालाई सन्तुष्ट गर्न सकेको छैन संविधानलाई त तपाईँले भन्नुहुन्छ नि संशोधन गर्नु पर्दैन भन्ने मैले पर्दैन भनेको छैन यो चाहिँ दस्तावेज हो सम्झौताको संविधानमा हामीले केही वर्ष काम गर्दै जाँदा कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई हटाएर सम जनताको हितको लागि राष्ट्रको हितको लागि संविधान संशोधन गर्दै जाने कुरा हो संसारको यो प्र्याक्टिस हो नेपाली जनताको हितमा मधेसी जनताको हितमा संशोधन गर्नुपर्ने कुरा छ भने त्यसलाई हामी बसेर संशोधन गर्न सकिन्छ गर्नु पनि पर्छ म तँ भन्छु भां। म भन्छु तपाईँ मन्त्री बन्दाखेरि प्रधानमन्त्रीले तपाईँलाई कति घन्टा अघि चाहिँ थाहा दिनुभएको थियो मलाई थाहा दिने भनेको तिन चार घन्टा अगाडि हो प्रधानमन्त्रीले दिनुभयो कि प्रधानमन्त्री दिन सचिवालय सदस्यले तपाईँलाई फोन गर्नुभयो मलाई अब प्रधानमन्त्रीको कार्यालयबाट खबर आयो त्यसो भए तपाईँलाई मन्त्री हुन्छु भने थाहा थिएन पहिला म जनताबाट निर्वाचित हो म मन्त्री बन्न सक्ने अधिकार मलाई छ म जुनसुकै बेला मन्त्री हुन्छु भनेर म त सोचेको थिएँ किनभने प्रदेश नम्बर दुईमा म र रघुवीर महाशिर मात्रै निर्वाचित हो पूर्व एमालेबाट मैले जनताको लागि काम गरेछु जहाँ मधेस आन्दोलन भएको ठाउँमा सिरा जिल्लामा सबैभन्दा बढी सिड दिने सिरा जिल्ला हो दसवटा स्थान सत्रवटा स्थानीय तहमा दसवटा जितेको छु म मेरो नेतृत्वमा प्रदेश नम्बर सिरा जिल्लाको इन्चार्ज पनि थिएँ तिनचोटि अध्यक्ष पनि थिएँ त्यसपछि तपाईँको आठवटा सिटमा छवटा सिट प्रदेशमा जितेका छौँ प्रतिनिधि सभामा चारवटामा दुईवटा जितेका छौँ त्यसै कारणले पुरस्कारको रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूले राम्रो काम गरेकोले मलाई विश्वासले पठाउनु भएको हो सबभन्दा बढी सिट जिते भनेको जिल्ला सिरा हो जहाँ दुई तिहाई बहुमतमा हामीले सबै तहमा जितेका छौँ त्यस कारणले मेरो बन्न सक्छु म त प्रतिनिधि सभा सदस्य हो मैले जनताको बिचमा मन्त्रीमण्डल पुनर्गठनमा किन चाहिँ असन्तुष्टि बढ्यो त्यो पार्टीभित्र सन्तु अस तपाईँ पक्कै पनि बुवा हुनुहुन्छ कसैको तपाईँको छोरा होला छोरी होला श्रीमती होला तपाईँबाट तपाईँको श्रीमती सन्तुष्ट छ तपाईँको छोरा छोरीले सन्तुष्ट छ तपाईँलाई लाग्छ भने सन्तुष्ट ठिक छ सन्तुष्ट कहिले पनि हुँदैन कोही पनि हुँदैन जत्तिकै सम्पत्ति तँ संसारको बिलग्रेट पनि सन्तोष छैन द सम्पत्तिबाट उसलाई पुगेकै छैन त्यसैले सन्तुष्ट कोही पनि कसैबाट हुँदैन हेर्नुहोस् तपाईँको हामी यति धेरै सङ्ख्यामा छौँ धेरै पटक निर्वाचित भएका हाम्रा साथीहरू छ योग्य छ एक से एक छ तर सबै अहिले त पहिले त साठी त्रिसठीजनासम्म मन्त्री भएको थियो अहिलेको संविधानले तपाईँलाई पच्चिसजना मन्त्री बनाउन पाइन्छ प्रदेशमा सातजना मात्रै बन्न पाइन्छ अनि हाम्रो त चाहना सबैको हुन्छ मान्य हुने बित्तिकै एक सय पैँसठीजना त निर्वाचित भएको छ सबै योग्यताम भइहाले जित्ने बित्तिकै त्यसै कारणले सीमित मान्छे हुन्छ सबैको चाहना छ चा। तर मन्त्री बनाउँदा सबै प्रदेशबाट प्रतिनिधित्व हुनु पऱ्यो सबै जात जातिबाट हुनु पऱ्यो सबै भूगोलबाट हुनु पऱ्यो मूल्याङ्कनको आधारमा हुनु पऱ्यो त्यसमा हामीले ध्यान दिने कुरा हो अहिले सन्तुलित छ मन्त्रीमण्डल अब मैले भनिहालेँ नि सबै कुरो नमिले सबै कुरो ठिक छ म भन्दिनँ के केही प्रदेश छुट्या होला त्यस्ता कुराहरूलाई सामान्य प्रधानमन्त्रीले फेरि पनि पुनर्गठन हुन्छ होला हुँदाखेरि त्यो जाति तो वर्ग त्यो क्षेत्र त्यो प्रदेश सबै मिलाएर गर्नुहुन्छ हाम्रा शीर्ष नेताहरू एकदमै अनुभवी हुनुहुन्छ हामीसँग तिन तिनजना प्रधानमन्त्री हुनुहुन्छ त्यसैले सबै हाम्रो नेतामा एकदम नेताका धनी भएको पार्टी हो मलाई विश्वास छ यी सबै कुरालाई ध्यानमा दिएर आगामी स्थानीय तहको निर्वाचनलाई ध्यानमा दिएर पार्टीलाई एकता गरेर सुदृढ गरेर सरकार अगाडि बढ्छ मलाई एकदम विश्वास छ र आगामी दिनमा नेपाली जनताले फेरि नेपाल कम्युनिस्ट पार्टीले नेकपालाई विजय गराउँछ हामीले जति कमी कमजोरीहरू छ आगामी दिनमा हामी सुधार गर्दै जान्छौँ र सरकारले गर्छ पार्टीले पनि गर्छ निर्वाचन नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्छ बन्छ हाम्रो नेताहरू धेरै उकाली ओह्रालीबाट पार गरेर आएको धेरै जेल बस्नु भएको छ हाम्रो सामान्य प्रधानमन्त्री चौध वर्ष जेल बस्नु भएको छ हाम्रो माधव कमरेले पनि धेरै दुःख गर्नुभएको छ जेल बस्नु भएको छ झल्लाद खनाल पनि त्यत्तिकै अनुभवी भएको नेता हो प्रचण्ड कमरे त अब जनयुद्ध गरेर आएको मान्छे हो एक सेक नेता आउँछ हाम्रो उहाँहरू अभिभावक हुनुहुन्छ मलाई लाग्छ नेपाली जनताको जुन आवाज छ राष्ट्रको आवश्यकता छ के नेकपा नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन सबै पार्टी फुट्नु हुँदैन जुट्नुपर्छ एकतामै देशको विकास हुन्छ पार्टी फुटेर झगडा गरेर देशको विकास हुँदैन त्यसको सरकारलाई असर पर्छ मलाई त्यस्तो लाग्छ थ्याङ्क यू सो मच मञ्चु महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई र सफलताको शुभकामना फेरि दिन चाहन्छु राम्रो काम ऋषिजीले मलाई बोल्ने अवसर दिनुभयो म प्राइम न्युजलाई मेरो तर्फबाट प्रगतिको लागि आजको यो भोलि घटस्थनाको दिन हो म दसैँको तिहारको छठको शुभकामना दिन्छु तपाईँले मलाई आफ्नो कुरा राख्न मौका दिनुभयो र धेरै राम्रोसँग इन्टरभ्यू लियो त्यसको लागि म तल तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क नमस्कार नमस्कार, नमस्कार।, नमस्कार।